अहिले छ हैन? यस सर। हामी यो गरिसकेका छौँ है न्युमेरिकल हो 2.1 गरिसक्या हो? हेलो यस सर। यो गरेछ कि छैन? छैन। छैन सर। ओके यहीबाट सुरु गरौँ। तो यहाँ के भनेको छ यो प्रब्लम 2.2 भनौँ। In the following circuit shown, find I, VR1, VR, VL, I dash, I double dash at t is equal to 0 plus. So as a whole भन्दाखेरि हामी यो सर्किटलाई कुन टाइममा सल्भ गर्नु छ 0 प्लसमा है। त 0 प्लसमा सर्किट सल्भ गर्नलाई के गर्छ गिभन क्वेशनलाई टु पार्टमा डिभाइड गर्छौँ। एउटा यो पार्ट भयो है। यो पार्ट कुन के भयो त भ्यालु यो पार्ट यो एउटा यो पार्ट भयो अर्को यो पार्ट भयो है। यो पार्ट भनेको के भयो त भ्यालु अफ द भेरिएबल एट 0 प्लस निकाल्नु छ। अर्को पार्ट भनेको के हो त भ्यालु अफ द डेरिभेटिभ एट 0 प्लस निकाल्नु है। त पहिला हामी के गर्छौँ भ्यालु अफ द भेरिएबल एट 0 प्लस निकाल्छौँ है। त भ्यालु अफ द भेरिएबल 0 प्लस निकाल्ने स्टेपहरू के हो पहिला गिभन भेरिएबललाई नै टु पार्टमा डिभाइड हो या चेक गर्छौँ कुन कुन चाहिँ कन्टिन्युटी ग्रुप भेरिएबल हो कुन चाहिँ होइन है। त यसलाई चेक सेपरेट गर्नलाई या चेक गर्नलाई के गर्छौँ यो 1 बाई 1 यो गिभन भेरिएबललाई कि त आइएल सँग कम्पेयर गर्छौँ कि त भिसी सँग कि त क्यू सँग है। ओके तब हामी 1 बाई 1 चेक गरौँ। यो आई हो करेन्ट हो भने कोसँग कम्पेयर गर्ने आइएल सँग है। त हेरौँ त यो आई भनेको सर्किटमा हेर्नु पर्यो इन्डक्टरको करेन्ट हो कि होइन हो है। त यो कुन ग्रुपमा पर्यो कन्टिन्युटी त्यही भएर हामी एउटा टिक मार्क गर्यो। त यो कन्टिन्युटी ग्रुपमा पर्छ है। त्यसपछि VR1 भनेको यो रेजिस्टर R1 को भोल्टेज हो है। त VR1 लाई हामी कोसँग कम्पेयर गर्ने VC सँग। त यहाँ हेर्नु पर्यो VR1 भनेको भोल्टेज एक्रोस R1 हो त VR1 भनेको VC हो त होइन। त यो कन्टिन्युटी ग्रुपमा परेन त अर्कै सिम्बल दियो यसलाई क्रस गर्यो क्रस गर्यो भने रङ भन्ने आइन फेरि। ओके त्यसले अर्को VR है। त VR भनेको यो रेजिस्टरको भोल्टेज हो। एगेन VR लाई कोसँग कम्पेयर गर्ने VC सँग। त VR भनेको VC हो त होइन। त यो पनि कन्टिन्युटी ग्रुप भेरिएबल भएन। एगेन VL भनेको यो इन्डक्टरको भोल्टेज। त VL लाई एगेन कोसँग कम्पेयर गर्ने VC है। त VL भनेको VC हो त होइन है। त यो पनि कन्टिन्युटी ग्रुप परेन। त यो गिभन चारवटा भेरिएबल मध्ये एउटा मात्र कन्टिन्युटी ग्रुप भेरिएबल अर्को सबै तीनटा बाँकी तीनटा नन कन्टिन्युटी ग्रुप भेरिएबल हो है। त अब हामी पहिला कन्टिन्युटी ग्रुप भेरिएबलको भ्यालु निकाल्छौँ है त्यहाँ फोकस हुन्छौँ होइन। त हामीले थाहा पायौँ I0 प्लस कुन ग्रुप भयो कन्टिन्युटी ग्रुप भेरिएबल भयो। त यो कन्टिन्युटी ग्रुप भेरिएबल भएपछि हामीलाई I0 प्लस निकाल्न भने पनि हामी एक्चुअली के निकाल्छौँ I0 माइनस भ्यालु निकाल्छौँ है। त आई के हो भेरिएबल हो कुन टाइममा अब यो I0 प्लस बिर्सन्छौँ है हामी एक्चुअली I0 माइनस निकाल्नुतिर जान्छौँ। त आई के हो भेरिएबल हो कुन टाइममा निकाल्नु छ 0 माइनसमा। त कुनै पनि भेरिएबलको भ्यालु 0 माइनसमा निकाल्ने यो दुईटा मेथड मध्ये कुनै एउटा एप्लाई गर्छौँ है। त फर्स्ट मेथड के हो अब्जर्भेसन एट t इक्वल टु 0 माइनस। त पहिला अनि यसले दिएन भने कि मात्र सेकेन्ड मेथड that is draw equivalent circuit at t equal to 0 minus draw गरेर अनि त्यसलाई सल्भ गरेपछि आउँछ है। त पहिला अब्जर्भेसनबाट जान्छौँ। यही ओरिजिनल सर्किटलाई हामी रिड्र गरेका छौँ यही अनि यसलाई फिगर 1 भनेको छ। त यो सर्किट भन्नु नै यो है। त हामी यो ओरिजिनल सर्किटमा हामी पहिला अब्जर्भेसन एप्लाई गर्छौँ। त t इक्वल टु 0 मा के गरेछ क्लोज। त एक्चुअली कुन टाइममा चाहियो 0 माइनसमा। त 0 माइनसमा के हुन्छ यो ओपन हुन्छ है। त यो ओपन भए पनि यो इन्डक्टरमा यो भोल्टेज एप्लाई छ कि छैन छ भनेदेखि यो अब्जर्भेसनले दिँदैन है। त के गर्नु पर्यो फर्स्ट मेथडले दिएन त सेकेन्ड मेथड एप्लाई गरेपछि I0 माइनसको भ्यालु आउँछ। त
त्यसलाई के गर्नु पर्यो इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पर्यो t इक्वल टु 0 माइनस त यहाँ माथि लेखिदिने ड्र इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 माइनस वा तल लेख्ने फिगर 2 इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 माइनस त t इक्वल टु 0 माइनसमा इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पर्यो त त्यसको लागि अगेन कहाँबाट जाने ओरिजिनल सर्किटको स्विचबाट त t इक्वल टु 0 मा के गरेछ क्लोज त एक्चुअली हामीलाई कुन टाइममा चाहियो 0 माइनसमा त t इक्वल टु 0 माइनसमा यो स्विच के हुन्छ ओपन हुन्छ त ओपन देखाए अनि रेजिस्टर जहाँ जहाँ छ जति भ्यालुको छ त्यो सार्यो डीसी सोर्स सर्किटमा जहाँ जहाँ छ यो रेजिस्टर R1 यहाँ छ R1 यहाँ सार्यो R यहाँ छ यहाँ सार्यो यो डीसी सोर्स यहाँ छ सेम पोजिसनमा त्यति भ्यालुको डीसी सोर्स पनि सारिदियो चेन्ज हुँदैन है टाइम अनुसार यिनीहरूको भ्यालु अब इन्डक्टर छ त्यहाँ के गर्ने हामी ड्यास लाइनले रिप्रेजेन्ट इन्डक्टरको ठाउँमा म यो पोइन्टलाई यहाँ डाइरेक्ट यो कसरी आयो यो डाइरेक्ट यहाँ लेखेको छ भनेको कसरी स्टेप बाई स्टेप यसलाई यसरी रिप्लेस गर्ने त्यो चाहिँ हामी हेरौँ है त्यसको लागि म के गर्छु भनेदेखि यो पोइन्टलाई म के भन्दै एबी भन्दै है यो चाहिँ एबी यो एबी वालालाई मात्र म यहाँ ड्र गर्न गइरहेको छु यहाँ चाहिँ है त यो एबी भनेको यो ए पोइन्ट हो यो चाहिँ बी पोइन्ट हो है अनि यहाँ चाहिँ के गर्यो यहाँ चाहिँ इन्डक्टर छ भने कि यसलाई म ड्यास लाइनले पहिला राख्छु है ओके त यसलाई जस्ट यसलाई हामी यहाँ चाहिँ ड्र गर्यो है एबी त इन्डक्टरको ड्यास लाइनले है अब रिप्लेसमेन्टको कुरा आयो है अब ड्यास लाइन गएपछि 0 अब 0 माइनसमा यहाँ कुन इलिमेन्ट भेटायो त इन्डक्टर हो कि यहाँ के भेटायो इन्डक्टर त के गर्ने भन त यस t इक्वल टु 0 सर्ट सर्किट है चेक गर्नु पर्छ कि पर्दैन इनर्जाइज एनर्जाइज यस भन पर्छ कि पर्दैन चेक गर्न ए भनेको तिमीलाई ठिक छ है चेक गर्नु पर्छ कि पर्दैन पर्छ पर्दैन है कुन बेला पर्छ 0 प्लसमा ड्र गर्ने बेलामा मात्र पर्छ के 0 माइनसमा हामी इन्डक्टर भेटाए केही चेक नगरिकन सर्ट सर्किट गर्छौँ क्यापेसिटर भेटाए केही चेक नगर्ने ओपन गर्छौँ है तर कुन बेला चेक गर्नुपर्छ इक्विभ्यालेन्ट सर्किट 0 प्लस ड्र गर्ने बेलामा मात्र है बुझ्यो हैन त यहाँ चेक नगरिकन के गरे सर्ट सर्किट त यहाँ चेक नगरिकन सर्ट सर्किट के गर्ने यसरी यो गरिदियो है यसरी बुझ्यो हैन यो त फाइनली यो सर्किट आएको है यसरी बुझ्यो नि त यो सर्किट भयो अब यहाँ चाहिँ आई अफ टी थियो है आई अफ टी थियो है त यहाँ चाहिँ टी लाई के 0 माइनस त यहाँ आई मात्र लेख्यो भने कि यसलाई मानौ यसरी नलेखेर तिमी यसरी आई मात्र लेख्यो भने यो रङ हुन्छ त एनी टाइम अफ दी एनी भ्यालु अफ द टाइम यो भन्न खोजा हो यो एनी भ्यालु अफ द टाइम होइन यो टी लाई के रिप्लेस गर्नुपर्छ 0 प्लस सरी 0 माइनस हो भने 0 माइनस यही लेख्यो अब यहाँ यो सर्किटलाई के गर्ने सल्भ गरेपछि आई 0 माइनसको भ्यालु आउँछ त 0 माइनसमा यो स्विच ओपन भएपछि यहाँ सर्किटमा रेजिस्टर के हुन्छ R1 पनि हुन्छ R पनि हुन्छ है त यहाँबाट यो सर्किटलाई सल्भ गर्यो भने कि I0 माइनस कति V0 डिवाइडेड बाई R1 प्लस R द्याट इज 10 डिवाइडेड बाई 3 प्लस 2 त I0 माइनसको भ्यालु यति आयो 2 एम्पियर आयो ओके सो फ्रम कन्टिन्युटी रिलेसन फर इन्डक्टर I0 प्लस इज इक्वल टु वाट I0 माइनस इज इक्वल टु 2 एम्पियर त हाम्रो यो I0 प्लस को भ्यालु आयो कन्टिन्युटी ग्रुप भेरिएबलको भ्यालु आयो हैन यसको भ्यालु आयो यो भने पनि हामी I0 माइनस को भ्यालु पहिला निकाल्नु पर्यो अब यो VR1 VR र VL कुन ग्रुप हो त नन कन्टिन्युटी ग्रुप भेरिएबल हो है नन कन्टिन्युटी ग्रुप भेरिएबल हो त कुनै पनि नन कन्टिन्युटी भेरिएबल ग्रुप भेरिएबलको भ्यालु निकाल्ने मेथड एउटा मात्र हो त्यो मेथड के हो यु हेभ टु ड्र इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 प्लस त यहाँ के लेख्यो ड्रइङ इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 प्लस या फिगर 3 भन्ने ड्रइङ इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 प्लस अब t इक्वल टु 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट ड्र गर्दाखेरि अगेन ओरिजिनल सर्किटको कहाँबाट सुरु गर्ने स्विचबाट डिसाइड गर्ने यो 0 प्लसमा स्विच के हुन्छ त यो 0 मा के गरेछ क्लोज त एक्चुअली हामीलाई कुन टाइममा चाहियो 0 प्लसमा चाहियो है त 0 प्लसमा यो स्विच के हुन्छ क्लोज
त त्यही भएर यहाँ क्लोज देखाए। अनि रेजिस्टर जहाँ जहाँ छ जति जति भ्यालु छ सार्यो। डीसी सोर्स जहाँ जहाँ छ जति भ्यालुको छ सार्यो है। त डीसी सोर्स कति छ 10 भोल्टको हैन, यो R1 3 ओम R 2 ओम्स हैन। अब यो फेरि एगेन यो एबी लाई म यो डाइरेक्ट यो 2 एम्पियर करेन्ट सोर्स कसरी भयो, म फेरि के गर्छु एबी लाई यहाँ चाहिँ यो चाहिँ यहाँको लाई हामी म यहाँ ड्र गरेर अनि कसरी यो हुन गयो है। यहाँ के गर्यो एबीमा यहाँ इन्डक्टर ड्यास लाइनले मैले रिप्रेजेन्ट गर्ने है। अब हामी t इक्वल टु 0 प्लसमा t इक्वल टु 0 प्लसमा ड्र गर्दैछौँ। यहाँ कुन इलिमेन्ट भेटायो त इन्डक्टर हो किन त के गर्ने भन त यस के गर्ने एकजनालाई भन्नु पर्यो इन्डक्टर भेटायो के गर्ने चेक गर्ने इनिशियली डिएनर्जाइज छ कि छैन। यस चेक नगर 0 प्लसमा चेक नगरिकन कहिले पनि ड्र नगर्ने है ओके नि। त यहाँ इक्विभ्यालेन्ट सर्किट आइट यो t इक्वल टु 0 प्लस है। त चेक नगरिकन कहिले पनि ड्र नगर्ने है। त के इनर्जाइज कि डिएनर्जाइज त के छ त चेक गर्ने कुन बेसिस हो आइएल 0 माइनस त आइएल 0 माइनस कति छ 2 एम्पियर छ है। सो वी केम टु नो दिस इन्डक्टर इज व्हाट इनिशियली इनर्जाइज सो मस्ट बी रिप्लेस बाय व्हाट करेन्ट सोर्स। त करेन्ट सोर्सको सिम्बल के हो एउटा सर्कल है। त सर्कल त यसको भ्यालु कति 2 एम्पियर है। यो सोर्सको करेन्ट सोर्सको भ्यालु कति 2 एम्पियर। अब यहाँ चाहिँ एरो पनि दिनु पर्यो हैन। एरोको डिरेक्सन बटम टु टप हुन्छ कि टप टु बटम। त यो डिसाइड गर्नलाई यसको एरो डिसाइड गर्नलाई के गर्ने 0 माइनसको सर्किट हेर्ने है। त यो 0 माइनसमा फिजिकली के छ यहाँ इन्डक्टर छ किन त यो इन्डक्टर हाम्रो कसरी इन्डक्टरमा 0 माइनसमा इन्डक्टरमा करेन्ट यसले पठाउँछ है। कसरी पठाउँछ टप टु बटम। त त्यही भएर यहाँ करेन्टको डिरेक्सन के हुन्छ टप टु बटम। त फाइनली यसैलाई यहाँ रिप्रेजेन्ट गरेको छ है क्लियर। त यो इक्विभ्यालेन्ट सर्किट फाइनली हो है ओके। त अब यसलाई के गर्ने यो सर्किटलाई सल्भ गर्ने है। अब हेरौँ VR10 अब यो 0 प्लसमा यो स्विचले गर्दा यो R1 के हुन्छ सर्ट सर्किट हुन्छ है ओके न। त सर्ट सर्किट भयो भनेदेखि R1 को भोल्टेज ड्रप कति हुने हुन्छ 0 है। त यहाँ निकालेकै छैन बिर्स्या छ। त यहाँ चाहिँ VR1 0 प्लस इक्वल टु कति हुन्छ एक्चुअली 0 हुन्छ बिकज अफ दिस स्विच है। तर VR 0 प्लस भनेको कति R इन्टु करेन्ट है। त यहाँ करेन्ट कति अब यहाँ चाहिँ सपोज गरौँ t इक्वल टु 0 प्लसमा 3 ओममा करेन्ट निकाल्न पनि भन्या भए त कति हुन्थ्यो भन त करेन्ट 3 ओममा यो 0 प्लसमा करेन्ट कति यस कति करेन्ट 0 यस 0 किन यहाँ करेन्ट मानौ यसले सोर्सले पठायो यहाँ हुन्छ यसले दुईटा बाटो पाउँछ यहाँ र यहाँ। त यहाँ रेजिस्टेन्स कति छ 0 छ। त सबै करेन्ट के हुन्छ रेजिस्टेन्स 0 भएकोबाट जान्छ यहाँ जाँदैन है। यहाँबाट सबै करेन्ट कहाँबाट जान्छ स्विचबाट जान्छ है। त यहाँ करेन्ट नभएकोले नै यहाँ के हुन्छ त 0 भोल्टेज आएको है। सबै करेन्ट स्विचबाट जाने त यहाँ अब यहाँ करेन्ट कति हुन्छ यही I0 प्लस नै हुन्छ है। I0 प्लस को भ्यालु कति 2 अनि रेजिस्टेन्स को भ्यालु कति 2 त कति हुने भयो VR0 प्लस इक्वल टु I0 प्लस इन्टु R दैट इज 2 इन्टु 2 दैट इज 4 भोल्ट। अब फिजिकल यहाँको भोल्टेज के हो VL0 फिजिकली यहाँ के करेन्ट सोर्स हो त हैन फिजिकली के छ यहाँ एउटा इन्डक्टर छ। त यहाँको भोल्टेज चाहिँ VL0 प्लस। त के गर्ने यहाँको भोल्टेज निकाल्नलाई यहाँ चाहिँ करेन्ट सोर्स सम्झेर यहाँ बेसिकली फिजिकली के छ हामीलाई थाहा छ इन्डक्टर छ है। त यहाँको यहाँ के गर्ने केबिएल लगाइदिने। त मानौ यहाँबाट केबिएल बेसिक रुलबाट एप्लाई गर्ने यहाँबाट हिँड्यो नेगेटिभ टु पोजिटिभ गयो कति भयो +10 है। त्यसपछि यहाँ गयो यहाँ भोल्टेज ड्रप नै छैन है बिकज दिस इज सर्ट सर्किट। त्यसपछि यो रेजिस्टर आरमा गयो कसरी गयो लेफ्ट टु राइट गयो करेन्ट पनि के छ लेफ्ट टु राइट नै छ। सो कति लेख्यो -VR0 प्लस। त्यसपछि इन्डक्टरमा गयो कसरी गयो टप टु बटम करेन्ट पनि के छ यो इन्डक्टरमा टप टु बटम नै छ। सो के हुने भयो नेगेटिभ
सेम डिरेक्सन हो माइनस VL 0 त BR 0+ यहाँ निकालेकै छ VL 0+ को आउँछ 6 त यो भयो है त सबै भेरिएबल यो सबै भेरिएबलको भ्यालु आयो 0+। अब डेरिभेटिभको भ्यालु 0+ निकाल्नु पर्यो है त भन त डेरिभेटिभको भ्यालु 0+ निकाल्ने मेथड हामी के भनेका छौँ भन त यस एनीवन भन न के भनेका छौँ KVL और KCL अप्लाई गर्ने t equals to 0 मा t is greater than 0 मा t is greater than 0 मा and replace the t with 0+. यस त त्यही स्टेप जति कम्प्लेक्स नेटवर्क भए पनि त्यही हो है ओके त t greater than 0 मा KVL है त त्यसको लागि कहाँबाट जाने t greater than 0 मा रिजल्टेन्ट सर्किट के बच्छ त्यो हेर्नु पर्यो है त स्विचले डिसाइड गर्छ त t equal to 0 मा के गरेछ क्लोज त ग्रेटरमा पनि यो स्विच के हुन्छ क्लोज त क्लोज भएपछि यो रेजिस्टर R1 के हुने भयो सर्ट सर्किट हुने भयो है त यो सर्किटमा रेजिस्टेन्स t greater than 0 यो R मात्र हुन्छ इन्डक्टर L हुन्छ अनि सोर्स V0 हुन्छ यो R1 चाहिँ हुँदैन R1 विल बी सर्ट सर्किटेड बिकज t equal to 0 मा यो स्विच के छ क्लोज छ त ग्रेटरमा पनि के हुन्छ क्लोज हुन्छ क्लोज भएपछि यो R1 सर्ट हुन्छ तब यो के हुने V0 हुने भयो R हुने भयो L हुने भयो R1 को अस्तित्व हुँदैन है ओके त KVL बेसिक रुलबाट है त के गर्ने यहाँ डाइरेक्ट यो लेखिदिएको छ यो मेथडबाट कहिले पनि नलेख्ने बेसिक सिम्पल सर्किट भए पनि हामी एक लाइन बढी नै लेख्ने बेसिक रुल त नेगेटिभ टु पोजिटिभ गयो के हुने भयो प्लस यहाँबाट हिँड्यो है त प्लस V0 है त्यसपछि यहाँ गयो यहाँ त भोल्टेज नै छैन यो सर्ट सर्किट छ है t greater than त्यसपछि यहाँ गयो कसरी गयो लेफ्ट टु राइट गयो करेन्ट पनि के छ लेफ्ट टु राइट छ त त्यही भएर माइनस VR लेख्यो है त्यसपछि इन्डक्टरमा गयो कसरी गयो टप टु बटम करेन्ट पनि के छ टप टु बटम नै छ सो माइनस VL अब हेरौँ यो चाहिँ V0 के छ क्यापिटल छ यो V भनेको के छ स्मल छ भनेको न भने पनि यो VR अफ t हो है सेम वे यो के छ V स्मल छ त यो नभने पनि VL अफ t हो है त यो चाहिँ ख्याल राख्नुपर्छ हामी नोटेसनहरू है अब यसैलाई यो फर्ममा लेख्दा हुन्छ है ओके एक लाइन यो लेख्ने अनि मात्र यो लेख्ने है या कन्सेप्ट भनेको यो सिम्पल सर्किट एउटा प्लस को माइनस लेख्न पुग्यो भने एकदम तिम्रो रिजल्ट नै यस्तो आउँछ विच इज नेभर पोसिबल इन सर्किट है अब VR भनेको अब डेरिभेटिभ के को टर्ममा चाहियो I को त यो दुईटै भेरिएबललाई हामी I को टर्ममा लेख्ने त VR भनेको कति I into R त R को भ्यालु कति छ 2 छ त 2 into I यो स्मल I भनेको I of t हो है सेम वे VL इन टर्म्स अफ I भनेको कति हो L di upon dt त L को भ्यालु 4 छ त 4 di upon dt अब त्यसपछि के गर्ने हाईएस्ट डेरिभेटिभ को कोएफिसिएन्टलाई 1 बनाउने त यहाँ यो 4 लाई 1 बनाउनलाई के गर्ने बोथ साइड 4 ले डिवाइड गरिदिने त डिवाइड गरेपछि यो आउने भयो है त यो इक्वेसन 1 त अब यो डेरिभेटिभ आयो डिफरेन्शियल इक्वेसन आयो यसलाई सल्भ नगर्ने t लाई केले रिप्लेस गर्ने 0+ सल्भ नगरिकन त यो के छ I of t छ त I 0+ di 0+ upon dt 1 plus 1 by 2 अनि I of t छ I 0+ equal to 10/4 यही गरे होला है त पुट t equal to 0+ इनेबल त यो आउने भयो त I 0+ अलरेडी क्याल्कुलेट गरिसकेको छ कति 2 एम्पियर हो किन त यो 2 एम्पियर राखेपछि di upon dt को भ्यालु यति यो चाहिँ 2 गरे भने कि 1 यो 1 भयो त 1 माइनस यहाँ चाहिँ राइट ह्यान्ड साइडमा -1 गरेपछि यति आउँछ भ्यालु त फर्स्ट डेरिभेटिभ आयो हैन 0+ मा त त्यसपछि सेकेन्ड डेरिभेटिभ को लागि गर्ने के गर्ने इक्वेसन 1 लाई डिफरेन्शिएट गरिदिने यो डिफरेन्शिएट गरिदिने त यहाँ चाहिँ इक्वेसन 1 लाई यो इक्वेसनलाई डिफरेन्शिएट गर्ने त यहाँ कति हुन्छ सेकेन्ड डेरिभेटिभ अफ I हुन्छ 1 plus 1/2 अनि फर्स्ट डेरिभेटिभ अफ I इक्वल टु 10/4 को डेरिभेटिभ कति 0 त यही कुरा यहाँ लेखेको छ त यो भयो अब त्यसपछि t लाई केले रिप्लेस गरिदिने 0+ ले वी विल गेट यहाँ चाहिँ यो सेकेन्ड डेरिभेटिभ अफ व्हाट I2 एट 0+ आयो यो फर्स्ट डेरिभेटिभ अफ I एट 0+ आयो अब यो di upon dt एट 0+ यहाँ क्याल्कुलेट गरि नै सकेको छ यो भ्यालु राखेपछि सेकेन्ड डेरिभेटिभ अफ I एट 0+ दिन्छ ओके
अनि अस्ति अल्टरनेटिभ मेथड अफ डिआइएल अपन डिटी पनि निकाल्न भनेको थियो होला हैन? भनेको छ कि छैन अस्ति क्याल्कुलेट? यो भ्यालु यसरी डिआई अपन डिटी निकाल्यो हैन? त यसको अल्टरनेटिभ मेथड पनि छ हैन? भने हो अस्ति कि छैन? भने है नभने पनि यहाँहरू यो एउटा त केबिएल केसिएल लेखेर यो टीलाई 0+ लेखेपछि यसरी हो। अर्को अल्टरनेटिभ मेथड के हो त डिआई अपन डिटी? एक्चुअली डिआई अपन यो आई के हुनु पर्यो आइएल हो भनेदेखि मात्रै है, आइआर हो भनेदेखि होइन, आइसी हो भनेदेखि होइन है, त आइएल अपन डिटी। वी नो भिएल इक्वल टु व्हाट कति एलडिआई अपन डिटी और डिआइएल अपन डिटी है। आईमा यो केसमा आई भनेको नै आइएल हो है। त यहाँ चाहिँ यसलाई यसरी लेख्न मिल्छ हैन? अब यहाँ टीलाई केले रिप्लेस गर्ने 0+ है, यति भयो है। त यो कति हो डिआई अपन डिटी एट टी इक्वल टु 0+ इक्वल टु भिएल 0+ अपन एल। त भिएल 0+ हामी यहाँ क्याल्कुलेट गरिसकेका छौँ है। भिएल 0+ को भ्यालु कति आएछ? भिएल 0+ इज 6 भोल्ट है। त भिएल 0+ 6 भोल्ट यही भ्यालुलाई यता सब्स्टिट्युट गर्यो त 6 अनि एल को भ्यालु 4 छ त यो आयो। त यसरी एउटा निकालेकै छ यसरी पनि। तर सेकेन्ड डेरिभेटिभ फेरि यही मेथडबाट पनि निकाल्न सकिन्छ तर लेन्थी हुन्छ है। फर्स्ट डेरिभेटिभ मात्र भनेको छ नि योबाट निकाल्दा पनि सजिलो चाहिँ यसरी निकाल्दा केबिएल लेखेर गर्दा पनि बुझ्यो हैन? ओके, केही सम्झनु छ नबुझेको छैन? ओके, अब यो सर्किट यो प्रब्लम नम्बर 2.3 है। 2.3 र अघि भर्खरै 2.2 गरे हो है। यसमा सर्किट पनि सेम छ हेरौँ त। भोल्टेज सोर्स यहाँ 10 भोल्ट दिएको छ, R1 को भ्यालु 3 छ, R को भ्यालु 2 ओम छ, L को भ्यालु 4 ओम छ है, 4 हेनरी छ है। ओके, त अनि यो छ है, यो सबै सेम छ। पहिलाको फिगर हेरौँ है 2.2 को सेम छ कि छैन? 10 2.2 प्रब्लम 2.2 को भी नोट को भ्यालु कति 10 भोल्ट, R1 को भ्यालु 3 ओम, R को भ्यालु 2 ओम, L को भ्यालु कति 4 हेनरी है। यो छ, तर फरक के छ हेरौँ त। यहाँ 2.2 मा यो t इक्वल टु 0 मा स्विच के गरेको छ? क्लोज गरेको छ है। भनेको इनिशियली के छ? ओपन छ है। तर यो मात्र फरक छ है यहाँ चाहिँ 2.3 मा। यहाँ t इक्वल टु 0 मा के गरेको छ भन त 2.3 मा? क्लोज ओपन। t इक्वल टु 0 मा ओपन गरेको छ हो कि हैन? भनेको यो चाहिँ इनिशियली के छ त? क्लोज छ हो कि हैन? त जस्ट यही उल्टो हो कि हैन? त यो मात्र स्विचले गर्दा यो टोटली कम्प्लिटली डिफरेन्ट सर्किट हुन गयो है। अघिकै सर्किट अघिकै सबै सारिदियो भने रङ हुन्छ है। त्यसले त भने सबै ठिकै छ त्यही सारिदिने भन्ने होला हैन? ओके, त यो चाहिँ के स्विचबाट नै सर्किटको नेचर नै चेन्ज गरिदिन्छ है। त स्विचबाट हामी जहिले पनि नेचर कस्तो सर्किट छ त्यो डिसाइड गरेपछि मात्र सल्भ गर्नतिर जान्छ। त क्वेसन पनि सेम नै छ है। क्वेसन सेम छ। अब सर्किट तिमी भ्यालुहरू सेम दिए पनि सर्किट टोटली कम्प्लिटली डिफरेन्ट छ भने पनि हुन्छ है। ओके, त यहाँ पनि यो सर्किट कुन टाइममा सल्भ गर्नु छ? 0+। त सल्भ गर्ने तरिका के हो? क्वेसनलाई दुईटा पार्टमा डिभाइड गर्यो है। एउटा यो भेरिएबलको पार्ट, अर्को चाहिँ डेरिभेटिभको पार्ट एट t इक्वल टु 0+ है। त भेरिएबलको भ्यालु निकाल्नतिर जाउँ। त भेरिएबलको भ्यालु निकाल्ने मेथड के हो? भेरिएबलको ग्रुप छुट्याउने। त कुन कुन ग्रुपमा पर्छ? या कन्टिन्युटीको रूपमा कुन पर्छ, नन कन्टिन्युटीको रूपमा कुन पर्छ? त के गर्ने? 1 बाई 1 यो गिभेन भेरिएबललाई आइएल, बिसी र क्यूसँग कम्पेयर गर्ने। त आईलाई यो आईलाई कोसँग कम्पेयर गर्ने? आइएलसँग। त हेर्ने यो आई भनेको आइएल हो कि न हो? त यो कन्टिन्युटी ग्रुपमा पर्यो, टिक मैले गरेँ हैन यसलाई साइड। अब VR1 भनेको यहाँ R1 को भोल्टेज हो है। त VR1 लाई कोसँग कम्पेयर गर्ने? VC सँग। त VR1 VC हो त हैन है। त यो कन्टिन्युटी ग्रुपमा परेन। अब यो सेम VR लाई कोसँग यहाँको भोल्टेज हो VC सँग कम्पेयर गर्यो, यो पनि परेन हैन कन्टिन्युटी हो। VL भनेको यहाँको भोल्टेज हो, त यो पनि कन्टिन्युटी ग्रुपमा परेन। त एउटा यो कन्टिन्युटी ग्रुपमा पर्यो, बाँकी यो तीनटा
नन कन्टिन्युटी ग्रुपमा पर्यो। ओके, त पहिला कन्टिन्युटी ग्रुपको भ्यालु निकाल्नु। I0 प्लस केमा पर्यो? कन्टिन्युटी ग्रुप भेरिएबल। त हामी के गर्ने? I0 प्लस भने पनि हामी के निकाल्ने? I0 माइनस। त I के हो? भेरिएबल। अब फोकस के हुने? I0 माइनस निकाल्नु छ। I0 प्लस हामी बिर्सिहाल्ने एकछिनको लागि। त I के हो? भेरिएबल हो। कुन टाइममा निकाल्नु छ? 0 माइनसमा। त के गर्ने? दुईटा मेथड मध्ये कुनै एउटा एप्लाई गर्ने। त फर्स्ट मेथड के? observation at t is equal to what? 0 minus है। अगेन त observation अनि यसले दिएन भनेदेखि मात्र सेकेन्ड मेथड ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस। त पहिला फर्स्ट मेथडबाट जाउँ। त यही सर्किटलाई यहाँ रिपिट गरेको छ, यसलाई फिगर 1 भनेको छ है। त कहाँबाट स्टार्ट गर्ने? स्विचबाट। 0 मा के गरेको छ? ओपन गरेको छ। त एक्चुअली हामीलाई कुन टाइममा चाहियो? 0 माइनस। त 0 माइनसमा के हुन्छ? यो क्लोज है, यो स्विच के हुन्छ? क्लोज। त यो क्लोज भए पनि यो इन्डक्टरमा यो भोल्टेज एप्लाइड छ कि छैन? छ। त त्यही भएर यो फर्स्ट मेथडले दिएन अब्जर्भेसन। के गर्नु पर्यो? इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पर्यो एट t इक्वल टु व्हाट? 0 माइनस। त हामी इक्विभ्यालेन्ट सर्किट ड्र गर्ने है 0 माइनसमा। त हामी कहाँबाट यहाँ चाहिँ लेखिदिने, तल लेखिदिने ड्रइङ इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 माइनस, यसलाई फिगर 2 भन्ने हैन। अब हामी कहाँबाट स्टार्ट गर्ने? अगेन स्विचबाट, ओरिजिनल सर्किटको। t इक्वल टु 0 मा के गरेको छ? ओपन गरेको छ। त एक्चुअली हामीलाई कुन टाइममा चाहियो? 0 माइनस। त 0 माइनसमा यो स्विच के हुन्छ? क्लोज। त्यही भएर क्लोज देखायो। अब R1 R जहाँ जहाँ छ जतिको भ्यालु छ सार्यो। DC सोर्स जहाँ जहाँ छ एज इट इज सार्यो। अब इन्डक्टर छ, यहाँ इन्डक्टरलाई के गर्ने? हामी ड्यास ड्यास ड्यासले पहिला राख्ने है, त्यसपछि रिप्लेसमेन्टको कुरा। t इक्वल टु 0 माइनसमा यहाँ कुन इलिमेन्टबाट? इन्डक्टर। त के गर्ने? चेक नगरिकन इन्डक्टरलाई के गरिदियो? सर्ट सर्किट गरिदियो। त दिस गिभ द इक्विभ्यालेन्ट सर्किट। अब यहाँ I अफ t थियो, I अफ 0 माइनस, t लाई 0 माइनस। अब यसलाई सल्भ गर्ने। अब 0 माइनसमा यो स्विच के छ? क्लोज छ। त भनेको R1 के हुन्छ? सर्ट सर्किट है। त यो 0 माइनसमा R1 को अस्तित्व भएन है, यहाँ चाहिँ सर्ट सर्किट भयो यो स्विचले गर्दा। रेजिस्टरमा त R मात्र यो 2 ओम को मात्र भयो। त I0 माइनस कति हुने भयो? 10 डिवाइडेड बाई 2। सो I0 माइनस इक्वल टु 10 डिवाइडेड 5 एम्पियर। सो कन्टिन्युटीबाट के हुन्छ? I0 प्लस इक्वल टु I0 माइनस। त I0 माइनस को भ्यालु कति? 5 एम्पियर। सो I0 प्लस इज 5। सो वी के त यो I0 प्लस को भ्यालु आयो 5 एम्पियर है। अब यो तीनटा भेरिएबल I0 प्लस निकाल्नु पर्यो। यो तीनटै भेरिएबल अघि नै हामी छुट्याइसकेका हो। कुन ग्रुप हो? नन कन्टिन्युटी ग्रुप भेरिएबल। त नन कन्टिन्युटी ग्रुप भेरिएबलको भ्यालु 0 प्लस निकाल्ने एउटा मात्र मेथड हो। त्यो के हो? यु हेभ टु ड्र इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 प्लस हो कि न? त t इक्वल टु 0 प्लसमा ड्र गर्नु पर्यो। त यहाँ तल लेखिदिने फिगर 3 ड्रइङ इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 प्लस है। यो 0 प्लस, यो 0 प्लस बुझिरहेछ कि छैन? यो लेखेको बुझिन्छ कि 0 माइनस जस्तो देखिन्छ? हेलो, बुझिन्छ सर। है त यो 0 प्लस हो है। त हामी के गर्ने? हामी 0 कहाँबाट स्टार्ट गर्ने? स्विचबाट, ओरिजिनल सर्किटको स्विचबाट। त 0 मा के गरेको छ? ओपन गरेको छ। त हामीलाई एक्चुअली कुन टाइममा चाहियो? 0 प्लस। त 0 प्लसमा पनि यो स्विच के हुन्छ? ओपन। त यो ओपन स्विचलाई ओपन देखायो है। ओके, अब रेजिस्टर जहाँ जहाँ छ जतिको सार्यो, अनि DC सोर्स जहाँ जहाँ छ जतिको छ सार्यो। अब यहाँ चाहिँ इन्डक्टर छ भने के गर्ने? ड्यास ड्यास ड्यासले गर्ने हो कि? अनि त्यसपछि रिप्लेसमेन्टको t इक्वल टु 0 प्लसमा यहाँ कुन इलिमेन्ट बेटा? इन्डक्टर। त के गर्ने भन त? यस, के गर्ने? हेलो, के गर्ने? एकजनाले भन्नु पर्यो के गर्नु पर्यो? यस, एनीवन? हेलो, हेलो, हाँ जी सर। के गर्ने? 0 प्लसमा यहाँ इन्डक्टर बेटा के गर्ने?
चेक गर्ने यस के चेक इनिशियली गर्ने डिएनराइज छ एनर्जाइज डिएनराइज छ के छ एनर्जाइज छ कि डिएनर्जाइज तो डिएनर्जाइज हैन एनर्जाइज छ energize किन because I0 minus is equal to some value है 5 ampere so energize छ त केले रिप्लेस गर्यो करेन्ट सोर्स त करेन्ट सोर्स भनेको इन्डक्टर र डाइचार्जर राखेकै छ फिजिकली त्यहाँ छ त्यहाँ के गर्ने सर्कल गरिदिने त कति 5 एम्पियर को त यसको अब डिरेक्सन पनि दिनु पर्यो हैन त डिरेक्सनको लागि के गर्ने 0 माइनस को सर्किट हेर्ने त 0 माइनस मा इन्डक्टरमा कसले पठाउने हो यो भोल्टेज सोर्सले कसरी पठाउँछ 0 माइनस मा टप टु बटम त त्यही भएर यो एरो टप टु बटम लेखाइदियो त यो अनि यो आई अफ टी लाई केले रिप्लेस गर्ने 0 प्लसले त यो हो अब यो सर्किटलाई सल्भ गर्ने अब सल्भ गर्दाखेरि अब चाहिँ यो रेजिस्टर R1 मा पनि करेन्ट हुन्छ है किनभने यो ओपन भइसकेको छ त VR1 कति हुन्छ I0 प्लस इन्टु R1 त 3 इन्टु 5 भनेको 15 भोल्ट है अनि सेम यहाँ चाहिँ करेन्ट कति I0 प्लस नै हुन्छ त VR0 प्लस कति हुन्छ त I0 प्लस इन्टु R भनेको 2 इन्टु 5 भनेको 10 भोल्ट अब यहाँ VL हो हैन यहाँ फिजिकली के छ करेन्ट सोर्स हैन के छ त इन्डक्टर हो है त यहाँको भोल्टेज नै VL0 हो अब बेसिक रुलबाट यहाँ KVL लगाइदिने नेगेटिभ टु पोजिटिभ गर 10 लेख्यो है प्लस 10 त्यसपछि R1 मा गयो लेफ्ट टु राइट करेन्ट पनि के छ लेफ्ट टु राइट नै छ त VR1 लाई अनि त्यसपछि R मा गयो लेफ्ट टु राइट नै गयो करेन्ट पनि लेफ्ट टु राइट नै छ त VR माइनस भयो हैन त्यसपछि इन्डक्टरमा भयो टप टु बटम गयो करेन्ट पनि टप टु बटम छ त माइनस लेख्यो त माइनस VL0 प्लस अब यो VR10 प्लस र VR0 प्लस यहाँ निकालेको छ भ्यालु राखेपछि VL0 प्लस को भ्यालु आयो त सबै यो भेरिएबल एट 0 प्लस आयो अब डेरिभेटिभ एट 0 प्लस निकाल्नु पर्यो त्यसको लागि के गर्ने ओरिजिनल सर्किटमा t ग्रेटर देन 0 मा KVL वा KCL लेख्नु त यहाँ KVL नै लेख्नु पर्ने हुन्छ सुल्सी सर्किट भन्छ है त ओरिजिनल सर्किट है ओरिजिनल सर्किट भनेको फिगर 1 हो है हाम्रो त ओरिजिनल सर्किट हो त त्यसको लागि t ग्रेटर देन 0 मा कुन रेजिस्टर कुन इन्डक्टर बच्छ त्यो चाहिँ हामीले हेर्नु पर्छ त t इक्वल टु 0 मा के गरेछ ओपन गरेछ त ग्रेटरमा पनि के हुन्छ ओपन त ग्रेटरमा यो ओपन भएपछि t ग्रेटर देन 0 मा यो सर्किटमा R1 पनि हुने भयो है त यहाँ पनि यो R1 र R पनि हुने भयो L हुने भयो B नट हुने त हामी KVL लेख्ने नेगेटिभ टु पोजिटिभ ग कति लेख्यो प्लस B नट है त यहाँ प्लस B नट है त्यसपछि R1 मा पनि हुन्छ है R1 मा कसरी गयो लेफ्ट टु राइट करेन्ट पनि के लेफ्ट टु राइट सो माइनस VR1 भयो है त्यसपछि के कहाँ गयो R मा गयो लेफ्ट टु राइट करेन्ट पनि लेफ्ट टु राइट छ माइनस VR भयो है त्यसपछि कहाँ गयो इन्डक्टरमा कसरी टप टु बटम करेन्ट पनि के छ टप टु बटम त एकदम माइनस भयो है VL इक्वल टु 0 यही कुरालाई लेख्या होला यता हैन यो अब यसलाई के लेख्या होला VR1 प्लस VR प्लस VL इक्वल टु B नट है त डाइरेक्ट यहाँ लेख्या होला है KVL त यो लेख्यो हैन त यहाँ चाहिँ सबै यो तीनटै भेरिएबललाई I को टर्ममा लगिदिने त यो कति हुन्छ 2 इन्टु I अफ t प्लस 3 इन्टु I अफ t प्लस 4 di अपन dt LDI अपन dt हो VL अनि गट 10 अब यसलाई हाईएस्ट डेरिभेटिभ को कोएफिसिएन्टलाई 1 बनायो है 1 बनायो यति आयो अब यसलाई t लाई केले रिप्लेस गर्दिने 0 प्लसले त यो इक्वेसन हो त यो I0 प्लस अलरेडी निकालिसकेको छ 5 है त यहाँ di अपन dt एट 0 प्लस को भ्यालु आयो युनिट के आउँछ एम्पियर अब सेकेन्ड डेरिभेटिभ को भ्यालु निकाल्नु छ है त सेकेन्ड डेरिभेटिभ को यसलाई के गर्ने इक्वेसन 1 लाई डिफरेन्शिएट गर्दिने हैन त यो सेकेन्ड डेरिभेटिभ हुन्छ यो फर्स्ट डेरिभेटिभ हुन्छ यसको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ त यही लेख्यो हैन त अनि t लाई 0 प्लस ले रिप्लेस गरेपछि सेकेन्ड डेरिभेटिभ अफ I एट 0 प्लस आयो है ओके न यसरी अब मानो यो चाहिँ के हो त एक्चुअली तिम्रो यो चाहिँ के हो DIL अपन dt हो कि हैन त यसको अल्टरनेटिभ मेथड पनि छ है त के गर्छौ अल्टरनेटिभ मेथडबाट ल भन त अल्टरनेटिभ मेथड है के गर्छ भन त VL इक्वल टु कति लेख्छौ L DI अपन what dt है
और डी अपन dt कति लेख्छौ vl by what l है। अब t लाई केले रिप्लेस गरिदिने 0 प्लस है त कति हुने भयो di 0 प्लस अपन what dt है इक्वल टु कति vl 0 प्लस अपन what l है त vl को भ्यालु यो भन्दा पहिलाको त्यसमा निकालेको छ है त vl 0 प्लस कति छ निकालेको छ -15 है अनि l को भ्यालु कति छ 4 हेर्ने है त -15/4 है। सो यो कति -15 by what -15/4 हेरौँ त यहाँ पनि सेम आएको छ त्यो यसरी एउटा अल्टरनेटिभ मेथड तर यसैबाट सेकेन्ड डेरिभेटिभ पनि निकाल्न मिल्छ तर त्यो लेन्दी हुन्छ किन लेन्दी हुन्छ यसलाई नै यो इक्वेसनलाई कुनै इक्वेसन भन्छ हो किन यसलाई के गर्नु सेकेन्ड डेरिभेटिभ यसलाई डिफरेन्सिएट गर्यो है त डी स्क्वायर आए पनि dt स्क्वायर हुन्छ अनि 1/l dv कति हुन्छ यसलाई डिफरेन्सिएट गर्यो भने कि डी स्क्वायर आई अपन what dt स्क्वायर प्लस कति सरी इक्वल्स 1/l त कांस्टेंट हो बाहिर आउँछ अनि dv अपन dt अब t लाई केले रिप्लेस गर्छौ put t equal to what 0 प्लस है त d स्क्वायर i 0 प्लस अपन what dt स्क्वायर लेख्छौ है इक्वल टु कति 1/l dv 0 प्लस अपन what dvl d 0 प्लस अपन dt त dvl यो vl को डेरिभेटिभ एट 0 प्लस निकालेको छ त छैन त यो फेरि निकाल्नु पर्छ त अलि लेन्दी हुन्छ के त त्यही भएर यो सेकेन्ड डेरिभेटिभ यो मेथडबाट निकाल्न अलि गाह्रो पर्छ है निकाल्न त सकिन्छ तर चाहिँ के हुन्छ लेन्दी हुन्छ त्यही भएर फर्स्ट डेरिभेटिभ मात्रै छ भने यो मेथडबाट सेकेन्ड डेरिभेटिभ गर्नु छ भने यो मेथड चाहिँ सजिलो हुन्छ है क्लियर हेलो बुझ्यो हैन यस सर स्टप गर्ने यही कि पढ्ने अझै टाइम सकिसक्यो सर टाइम सक्यो भने कि कोही एटेन्डेन्स दिन बाँकी छ यस छैन छ सर रोल नम्बर 12 रोल नम्बर 12 गणेश पाण्डे के हो तिमी त इरेगुलर छौ भाइ यस्तै हो सर लकडाउन कहिले के हुन्छ कहिले नेट हुन्न ठ्याक्कै लाइन गइदिन्छ अब त बहाना त बनाउन त ठिकै छ हैन होइन सर अब के गर्नु कलेजले वाइफाई जोड्दै पाएर इन्भर्टर जोड्दै पाएर आइरहन्थ्यो अनि कुन ठाउँमा हो तिमी बुटोल हो सर अनि अहिले गुल्मी अरु कोही बाँकी कुशल भण्डारी छैन आदित्य भट्ट आयुष रावल ओके अनि कुशल भण्डारी छैन है नवीन लामा छैन है सन्देश भण्डारी छैन है सौगात थापा छैन है ओके थ्याङ्क यू लिभ गर्दा हुन्छ है त